خمسة كنت قارس تحسست بير قام وده كاري كرتا يعني غناش كلي كونج بيني كلي كونج بيني يو بهنا تيو بهنا يو شيء تيو شيء ما نيجي شو سامله باتو خرجت دير بطنه شيء خون ده بني طلبة شديد نعري خون برس خازا كده كوري شو كتير قارس يوتا بقى كشوره لي يوتا بايك كنينو نا ويا بني जहाँ वो 45 लाख को बाइक किन्न ये गाड़ो वो बन साथ कि जेनतेन जेनतेन कर तेस को 45 लाख पर्ने एउटा मोटरसाइकल किन्न एउटा छोरो के छोरी फेरि त्यस्तै छ बिजनेस गर्नु पर्यो व्यापार मैले भनेको यो राजनीतिमा आइज नि त योभन्दा फाइदाको कहीँ व्यापार छैन भने ए अन्टरप्रिन्योर बन्नु पर्यो अरे कति पैसा चाहिन्छ भने डराइन भनेको 8 करोड भन्छ आफ्नो चुनाव खर्च छ त्यति त्यही पनि अब एउटा भएको छोरीलाई कसरी नाइ भन्नु चिन्तन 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 गर्नु त्यो 8 करोड पुऱ्याइ श्रीमती फेरि कर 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 के गर यी पैसा कमाउने यिनीहरूकै लागि जस्तो छ कर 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 त्यो चार पार्टी जग्गा देख्ने हुँदैन यो चाहियो त्यो चाहियो त्यो यो पनि किनौँ त्यो पनि किनौँ भनेर अब यो काठमाडौँ जस्तो ठाउँमा जग्गा किन्न सकिन्छ हेर्नुहोस् कति गाह्रो छ जग्गा किन्नु पऱ्यो भने ए यति कर कर गर्छ त्यो जग्गा देख्नु हुँदैन कर कर गर्छ जेन तेन 16, 17, 18, 19, 20 त्यही 21 रुपियाँ पनि जति जेन तेन किन्यो कति गाह्रो छ भन्नुहोस् त हामीलाई संसद मात्रै भएर भनेर हुन्छ कति गाह्रो छ हामीलाई कमायो कमाउनेको खर्च हुँदैन अमेरिकामा बसे मान्छेले भने जस्तो कि तपाईँ त डलर कमाउनुहुन्छ डलर कमाएपछि डलर खर्च हुन्छ नि जति कमा त्यति खर्च हुन्छ बुझ्दैन मान्छेहरू कस्तो गाह्रो छ कति आफ्नै कुरा भनौँ मनले पनि यति जोडले सोध्ने भने मलाई के हाल्यो आजकल मन पनि जोड जोडले सोध्छ मैले मात्रै सुन्ने गरी सोधे हुन्छ नि के चलिरहेको छ किन बढ्दैछ ढुक ढुक मुटुको किन झचलको झल्ली झल्ली आँखामा कोही आउँछ आज मेरो माया लिएर भइरहेछ मन ए मन यो त अफरको बेला हो सांसद भएर यो गोल्डन अफरको बेला हो अफर मात्र कमाउनु र गोल्डन अफर आजकल त फोन बज्यो कि अफरायो जस्तो लाग्छ भने अफरायो हेलो ओ ओ म हो सांसद अब खै के भन्ने तपाईँहरूको अफरै कस्तो कस्तो छ म त त्यो चित्तै बुझाउन अलिक गाह्रो गाह्रो भए जस्तो म फेरि हेर्नुहोस् एउटा कुरो के भन्दाखेरि नि म चाहिँ के भन्नु अब प्रत्येक किसिमको अफरको लागि म त श्रीमतीसँग सोध्दै नसोधिकन त के पनि गर्दै गर्दिनँ भने म त्यही भएर म त पहिला तपाईँको अफरको बारेमा पहिला श्रीमतीले सोध्छु अनि मात्र तपाईँसँग कुरा गर्छु है श्रीमती नै मेरो विशेष सल्लाहकार हो उसकै सल्लाह अनुसार म चुनाव लडेको म त राजी सुते होला कोल्टी फेर्नु पऱ्यो भने उसको सल्लाह लिन्छु फेर नफेर्नु भने फेर भने फेर्छु नफेर्नु भने नफेर्छु सबै फेर्ने नफेर्ने उसैलाई मात्रै सोधेर गर्ने हो म हरेक किसिमको तपाईँको अफर एकचोटि म मेरो श्रीमतीलाई सोध्छु है सोध्नु पऱ्यो ए बुढी हजुर के भयो यो मिल्ने अफर आएछ अफरले गरिरहेछ के गरौँ कतिको अफर आएको छ कतिको 25 भन्दा माथि त कहिले नजाने भयो बुढोले हुँदैन 25 ले त कति भन्नु त हुँदैन भन्ने हुँदैन 25 ले त 25 त हुँदै हुँदैन भने चाहिँ मेरो अब के हार्ने अब ल्याएर उसैलाई बुझाउने हो अब उसैले हुँदैन भनिसकेपछि त त्यो त नकली नोट जस्तो भइहाल्यो नि चल्दै चल्दैन के हार्ने होला कति भन्नु त कति 1.25 भन्ने त्यहाँ अझ 2 भन्नु पर्ने 1.25 त अलिक नलाग्यो उडी 1.25 त मेरो पर्सनालिटीले नै धान्न सक्दैन जस्तो लाग्छ मलाई
सांसद धुन कम गाह्रो छ, यत्रो लगानी छ। यहाँ अरूको श्रीमती भने पुरै रानीहार लगाएर हिँड्छन्, आफ्नो भने तिमी 25 अड्किराख, हुँदैन भन्देऊ। अब त राजा भए पो रानीहार लाउँदिस् त, सांसदको बुढी भएपछि सांसदले हार ला न। हेर्नु न, मेरो बुढी नै मान्दिनँ भने 25 त हुँदै हुँदैन भन्छ, के भयो के भयो म त बुझाउनै सकिनँ भने फेरि लगेर उसैलाई बुझाउने हो। अब अहिले कुरो नबुझाए मान्छेले त्यो नोटै नबुझिसकेपछि त्यो त फेरि नकल जस्तो भइगयो नि, कामै लाग्दैन, के गर्ने होला। कति भन्नु त, 1.25 भन्नुहोस्। कुरो नबुझे जस्तो लाग्यो मलाई, 25 कहो के, 25 करोड। ए ल, त्यसो भए त भइहाल्यो नि, समय अवधि चाहिँ दिनु नि त्यहाँ फेरि। ल अहिलेलाई 25 नै ओके हुने भयो होइन, समय अवधि चाहिँ यो अफर चाहिँ फेरि तपाईँलाई 3 मात्रै हो है, 3 फेरि अरू कसैले बढाएर अफर दियो भने त म त फेरि फुत्तै हो नि है। मेरो त रेकर्ड फेरि तपाईँलाई थाहा छ होला नि, म त यो पार्टीपट्टि त्यो पार्टी, त्यो पार्टीपट्टि यो पार्टी, यो पार्टी यहाँ गर्दा गर्दा यहाँ आएको मान्छे म त छिनमै पार्टी चेन्ज तुरुन्तै हुनसक्छ। अफर चाहिँ तपाईँ अलिकति समय विचार गरेर कम्प्लिट गर्नु होला है, फेरि मलाई अर्कैले अर्को अफर दियो भने त फेरि तपाईँको अफर सफर च्याट सटी अफर सफर च्याट हुनसक्छ। हस् ल, के हामी देशको परिस्थिति नै यस्तो किसिमको भएको छ, अनि त्यस्तोमा पनि हामीले हल्का यो अफरको केही मजा नलिने, गाह्रो छ फेरि।